बताउनु फूल राम्रो देखेन जम्मै नआठौ केटा हो अब भन्ने छोरी दे अब त औछि लाग्यो अब हामी सकाउँदै छौ है फूल राम्रो देखेन जम्मै नआठौ केटा हो त्यो फूल काडाको पनि हुन सक्छ 200 सीसी को पल्सर चढेको केटा देखेर मक्खन नपरेको केटा हो केटी हो त्यो पल्सर भाइ भाडाको पनि हुन सक्छ अब गीतहरू के अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो अहिले यसरी चाहिँ एउटा अझ यहाँ माथि पनि त्यो गङ्गा मिस्टर आयो भने कस्तो उठिन्छ तपाईँहरू सबैजना अब हाम्रो शेर्पा पहिचानको कुरा गर्छौँ शेर्पा धेरै भएकोले भनिरहेको अरू समुदाय पनि हुनुहुन्छ अन्यथा नहोस् अब सेब्रु यो स्टेजमा सेब्रु आयो भने के छैन त फुन्या खाँको लाग डक डक अब फेरि अब त्यस्तै किसिमको व्यङ्ग भोइस ग्याङ्गा मिस्टर आयो भने कसैमा लाग देसी भयो अब शेर्पा गीता गीतहरू चाहिँ लामा गर्छ जस्तो शेर्पा गीतहरू बनाउनु पऱ्यो क्या अब मोडर्न टाइपको अब हिन्दी गीतहरू सुन्छौँ हामी मुझे नींद न आए मुझे नींद न आए मुझे नींद न आए यो गीतलाई शेर्पामा गाउनु पऱ्यो क्या यो गीतलाई शेर्पामा गाउँदा कस्तो होला नाला शान्ति पे खुस नाला शान्ति पे खुस नाला आरक्ति पे खुस नाला आरक्ति बतल काम खुस यस्तो स्टाइलले गाउँदै होला हामी रमाइलो गरिरहेका छौँ हामीसँग अब धेरै प्रस्तुतिहरू बाँकी छैन हामी किनभने यो मध्यरातमा अब स्वर्ण जयन्तीको अन्तिम कार्यक्रमको मध्यरातमा हामी छौँ र यो स्वर्ण जयन्ती महोत्सवलाई भव्यता कथा सफल बनाउनका लागि यहाँहरूको जोरदार उपस्थिति यहाँहरूको उल्लेख्य उपस्थिति सराहनीय छ यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु आफ्नो तर्फबाट आफ्नै लागि ताली बजाइदिउँ एकचोटि के भयो र अब हामी कार्यक्रममा अन्तिम प्रस्तुतिको रूपमा म निम्त्याउन चाहन्छु चर्चित गायक चर्चित मात्र होइन राष्ट्रिय स्तरको चर्चित गायक पुनः मिङमा शेर्पालाई म मञ्च निम्त्याउन चाहन्छु अन्तिम प्रस्तुतिको लागि कडा खानुपर्छ कडा बोल्नुपर्छ कराई ताली बजाउनुपर्छ के कलाकारहरूको लागि जोरदार ताली मिङमा शेर्पाको लागि कसो कसो नाममा जान्छ पेमा गेलुको नाममा जोरदार ताली अब पहिलो बेङ्गी गाउन मिठो गीत Oh,
Jubilee ko